हेलो एभ्री वान वेलकम टु लर्निङ टम नेपाल आज हामी कक्षा बाह्रको सामाजिक विषय अन्तर्गत एकाइ पाँच पाठ छ नेपालमा विपद भन्ने पाठ पढ्न गइरहेको छौँ र यो विपदसँग सम्बन्धित अर्को पाठलाई पनि आज हामी यसै भिडियोमा कभर गर्नेछौँ अब हामीलाई थाहा छ विपद भनेको कुनै पनि आपतकालीन अवस्था हो र विपद कति प्रकारका हुन्छन् भन्दाखेरि दुई प्रकारका हुन्छन् प्राकृतिक विपद र अर्को भनेको मानव सृजित विपद र विपदका चरणहरूमा चाहिँ के के पर्छन् भन्दाखेरि चाहिँ पहिलो भनेको विपद पूर्व यानि बिफोर द डिजास्टर अर्को भनेको विपदमा यानि ड्युरिङ uh, द डिजास्टर अर्को भनेको विपदपछि यानि आफ्टर द डिजास्टर र विपद हुनेको मुख्य कारणहरू के के हुन् भन्दाखेरि चाहिँ शिक्षा चेतनाको अभाव भारी वर्षा आदि अब यसको बारेमा हामी डिटेलमा फेरि अन्तिममा हेर्नेछौँ अब नोट्समा हेरौँ आकस्मिक रूपमा हुने घटना विपद हो नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन दुई हजार चौहत्तर अनुसार कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई धनजनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक घटनाहरू विपद हुन् विपदलाई प्रकोप पनि भनिन्छ विपद दुई प्रकारका हुन्छन् पहिलो भनेको अघि हामी पढिहाल्छौँ प्राकृतिक विपद कुनै पनि घटना वा प्रक्रिया प्राकृतिक रूपमा घट्छ भने त्यसलाई हामी प्राकृतिक विपद भन्न सक्छौँ जस्तै भूकम्प बाढी पहिरो ज्वालामुखी विस्फोट खडेरी आदि अर्को भनेको हाम्रो मानव सिर्जित यानि गैर प्राकृतिक विपद मानवीय क्रियाकलाप वा व्यवहारबाट घट्ने घटना गैर प्राकृतिक विपद हो जस्तै आग लागि वातावरणीय प्रदूषण प्राकृतिक सत्साधनको हुने घटना आदि अब विपदका चरणहरूलाई हेरौँ पहिलो भनेको विपद पूर्वको अवस्था वातावरणीय मानवीय भौतिक प्राकृतिक क्षतिलाई न्यूनीकरण गर्न विपदबाट निम्तन सक्ने सङ्कटबाट बस्न विपदको सामना गर्न तालिम परामर्श शिक्षा सा सचेतना प्रदान गरी शीत तथा क्षमता अभिवृद्धि यस चरणमा गरिन्छ अर्को भनेको विपदको अवस्था यानि ड्युरिङ द डिजास्टर विपदमा परेकाहरूको उद्धार गर्न भत्किएका संरचनाबाट धनजनको क्षतिलाई न्यूनीकरण गर्न उद्धार गरी राहत प्रदान गर्ने अवस्था विपदको अवस्था हो र अन्तिम भनेको विपद पछिको अवस्था यानि विपदमा परेकाहरूको उद्धार गर्ने खाद्यान्न कपडा औषधिको व्यवस्था गर्ने असहाय प्रदान गर्ने उपचार गर्न लाग्ने सुरक्षित स्थानमा राख्ने जस्ता कार्यहरू यस अवस्थामा गरिन्छ अब यसको बारेमा अझै डिटेलमा हामी अन्तिममा पढ्छौँ अब विपदका कारणहरूलाई हेरौँ सो so, पहिलो भनेको चाहिँ भौगोलिक अवस्था अनियमित वर्षा जलवायु परिवर्तन हिमताल फुट्ने शिक्षा सचेतनाको अभाव जनसहभागिताको अभाव प्राकृतिक स्वरसाधनको दुरुपयोग अथवा अत्याधिक प्रयोग त्यसपछि विपदका प्रभावहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ वातावरणीय प्रभाव धनजनको क्षति प्राकृतिक स्वत साधनको विनाश बाढी पहिरो आग लागि प्रदूषण वन्यजन्तु तथा पशुपन्छीको लोप जलवायु परिवर्तन सामाजिक आर्थिक पछुटेपन मानव बेचबिखन जोखिम र अन्तिम भनेको चोरी डेकाटी आदि अब हामीले पढ्नुपर्ने एउटा इम्पोर्टेन्ट टपिक भनेको स्थानीय ज्ञानको बारेमा एउटा प्रश्नहरू राखिएको छ स्थानीय ज्ञान भनेको के हो विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानमाथि चर्चा गर्नुहोस् भनेको छ एक्जाममा यस्तो आयो भने तपाईँहरू यसरी नै एन्सर लेख्न सक्नुहुन्छ अब यसको एन्सरलाई हेरौँ विपद व्यवस्थापनमा समुदायका मानिसले प्रयोग गर्दै आएको अभ्यासलाई स्थानीय ज्ञान भनिन्छ यस्तो ज्ञान कुनै उच्च शिक्षा प्राप्त गरेर आर्जन गरेको होइन यो कसैले दिएको अर्थी उपदेश पनि होइन स्थानीय ज्ञानका जन्मदाता समुदायका मानिस आफै हुन् यो विभिन्न विपदबाट बस्ने अभ्यास गर्दै जाँदा आफै सिकेको ज्ञान हो उदाहरणका लागि धेरै भिरालो जमिनमा घर बनाउँदा प्रकोप पर्न सकिन्छ भन्ने कुरा बुझ्नु जङ्गली च्याउ खाँदा मर्न सकिन्छ भन्ने कुरा उदाहरणबाट थाहा पाउनु बिजुली चम्किएर आकाश कराउन थाल्यो भने चट्याङ पर्न सक्छ भन्ने कुरा बुझ्नु आदि यो एउटा पुस्ताको अभ्यासबाट अर्को पुस्ताले सिक्ने ज्ञान हो त्यसैले यसलाई पुस्तान्तरणमा आर्जित ज्ञान भन्ने गरिन्छ विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानलाई तलका बुदामा प्रस्तुत गरिएको छ पहिलो भनेको चाहिँ स्थानीय ज्ञान आफैले प्रयोग गरेर सफल भएको उपाय हो त्यसैले यसलाई व्यवहारिक रूपमा अभ्यास गर्न सकिन्छ आफैले सिकेको र आफैले अभ्यास गरेको ज्ञान स्था स्थायी प्रकृतिको हुन्छ त्यसैले यस्तो ज्ञानलाई भुल्न सकिँदैन स्थानीय ज्ञानले समुदायका मानिसलाई सचेत तुल्याएको हुन्छ त्यसैले यस्तो ठाउँमा विपद व्यवस्थापनको लागि जनचेतना जगाइरहनु पर्दैन अन्तिम सरी सेकेन्ड लास्ट भनेको चाहिँ अब स्थानीय ज्ञानको अभ्यासले विपदको घडीमा जनधनको क्षतिलाई कम गर्न मद्दत गर्दछ र अन्तिम भनेको चाहिँ स्थानीय ज्ञान एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा समस्या समाधानमा ठुलो सहयोग पुग्ने गर्छ अब हामीले विपद व्यवस्थापनका प्रमुख तिन चरण जुन विपद आउनु पूर्व विपदको समयमा र विपद पश्चात चरण छ यसलाई पढ्नुपर्ने हुन्छ र हरेक चरणमा हामीले के कस्ता कार्यहरू गर्नुपर्छ यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ चा। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो सो पहिलो चरण भनेको चाहिँ हाम्रो विपदको पूर्व तयारी यानि विपद आउनु पूर्व यो विपद आउनुभन्दा अगाडिको यानि बिफोर द डिजास्टर योजना हो यस अन्तर्गत निम्न कार्यहरू पर्दछन् भूकम्प निरोधक घर भवन निर्माण सम्बन्धी कानुन लागू गर्ने अर्को भनेको मौसमको पूर्व अनुमान गरेर सही सूचना दिने विपदबाट बस्ने उपायका सम्बन्धमा नाटक तथा अभ्यास कार्यक्रम सञ्चालन गर्ने नदी किनार तथा बिरालो जमिनमा वृक्षरोपण तथा वन संरक्षण गर्ने रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्ने उपायका सम्बन्धमा जनचेतना जगाउने अर्को भनेको विपदको प्रति कार्य यानि विपदको समयमा के कस्ता कार्य गर्नुपर्छ त यसलाई हेरौँ यो विपदको समयमा यानि ड्युरिङ द डिजास्टर ध्यान दिनुपर्ने कार्य हो पहिलो यसमा के पर्छ भन्दा विपदमा काम लाग्ने सर सा, सामग्रीको राखेको आपतकालीन झोला बोक्ने परिवारका सबै सदस्यहरू सकेसम्म एकै ठाउँमा रहने बोक्न मिल्ने धन सम्पत्ति र कागजपत्रहरू आफ्नै साथमा बोक्ने चोरीका घटनाप्रति सजग रहने प्रहरी तथा स्थानीय सङ्घ संस्थालाई खबर गर्ने काट्ने घोज्ने तथा आगो लाग्ने वस्तुबाट सावधान रहने आफू सुरक्षित भई अरूको उद्धार गर्ने अब अन्तिम चरण भनेको पुनर्लाभ कार्य विपद पश्चात यो विपद अप, विपदपश्चात् अर्थात् आप्दा डिजास्टर तुरुन्तै गर्ने कार्य हो यस अन्तर्गत प्रमुख कार्यहरू पर्दछन् स्थिति पुरा शान्त नहुँदासम्म सुरक्षित ठाउँमा बस्ने हराएका व्यक्तिको खोजी गर्ने घाइते व्यक्तिहरूलाई तुरुन्तै अस्पताल लग्ने पीडित व्यक्तिका लागि खाद्य कपडा औषधि पानी तथा टेन्ट उपलब्ध गराउने राहत वितरण तथा उद्धार कार्यमा सहयोग पुर्याउने होइन थियो हाम्रो विपद पाठको बारेमा र योभन्दा अगाडि त सम्पूर्ण भिडियोजहरू हामीले अपलोड गरिसकेका छौँ डिस्क्रिप्सन बक्समा लिङ्क छ त्यहाँबाट हेर्न सक्नुहुन्छ